दाई एग्जाम क्यान्सल हुने चान्स कति को छ त? पीसीआर म कहिले गरौँ? मेरो पहिलो दिन एग्जाम छैन, दोस्रो तेस्रो दिन मात्रै एग्जाम छ, मैले चाहिँ कहिले पीसीआर गर्दा ठिक हुन्छ? यदि मेरो पीसीआर रिपोर्ट पोजिटिभ आयो भने के गर्ने? एग्जामको बेलामा कसरी टाइम म्यानेज गर्न सकिन्छ? 3 घन्टामा 200 वटा क्वेसन सल्भ गर्नु छ, कसरी टाइम म्यानेज गरेर मैले भ्याउन सक्छु? अहिले त म राम्ररी भ्याइरहेको छैन दाइ। अनि एकैचोटि सबै 200 वटै क्वेसन सल्भ गरिसकेर मार्क गर्दा ठिक हुन्छ कि एउटा क्वेसन सल्भ गर्दै त्यसको मार्किङ गर्दै जाँदाखेरि ठिक हुन्छ? हो, आज हामी यस भिडियोमा यो सबै डाउटहरूको सोल्युसन निकाल्न ट्राई गर्छौँ। बेस्ट सजेसन कसरी हुन्छ त्यो दिन म ट्राई गर्छु आफ्नो एक्सपिरियन्सको आधारमा। तर त्योभन्दा अगाडि यदि तपाईँले अहिलेसम्म पनि लास्ट आवर प्रिपेरेसन सिरिजको भिडियोहरू हेर्नुभएको छैन र आज तपाईँको पहिलो दिन हो भने मैले लास्ट आवर प्रिपेरेसन सिरिजको प्लेलिस्टको लिङ्क डिस्क्रिप्सनमा र कमेन्ट बक्समा कमेन्ट गरेर पिन गरिदिएको छु, त्यो हेर्न नभुल्नुहोला। जसमा मैले तपाईँलाई एक्जामको स्ट्रेस कसरी ह्यान्डल गर्ने, यो बाँकी दिनमा कसरी पढेर चाहिँ बेस्ट रिजल्ट ल्याउन सकिन्छ लगायतका थुप्रै तपाईँहरूलाई हेल्प हुने भिडियोहरू बनाएर राखेको छु। ल आउनुहोस्, अब ढिला नगरिकन हामी क्वेसन र डाउटतिर लागौँ। एक्जाम क्यान्सल हुने चान्स कतिको छ त? अब मलाई सोध्नुहुन्छ भने अहिलेको यो अवस्थामा हेर्दाखेरि इक्जाम क्यान्सल हुने चान्स एकदमै नेग्लिजिबल छ। र यदि अवस्था बिग्रिएन भने, मानव अब 6-7 हजार एक दिनमा 5 हजार जस्तो केस आउन थाल्यो भने छुट्टै कुरा भयो, नेसन वाइड लकडाउन हुने भयो भने छुट्टै कुरा भयो, नत्र भने इक्जाम क्यान्सल हुने चान्स एकदमै मिनिमम छ। त्यसैले इक्जाम क्यान्सल हुने कुरालाई माइन्डबाट हटाएर एकदम ध्यान दिएर पढ्नतिर लाग्नुहोला। यो थियो पहिलो क्वेसन। दोस्रो क्वेसन भनेको पिसिआर कहिले गर्ने त? हो, तपाईँलाई अब तपाईँको इक्जामको पहिलो दिनको 72 घन्टाभित्रको पिसिआर रिपोर्टमा आएको छ। अब त्यो 72 घन्टा भनेको त धेरै क्लियर पनि भइसकेको छ, त्यो चाहिँ तपाईँको हातमा आएको रिपोर्टको 72 घन्टा हो। यसले भन्नुको अर्थ 3 दिन तपाईँलाई समय हुन्छ। त्यसैले तपाईँको इक्जामको 2 दिन अघि रिपोर्ट आउने गरेर तपाईँ पिसिआर गर्नुभयो भने राम्रो हुन्छ। र यदि तपाईँको पहिलो दिन इक्जाम छैन, दोस्रो तेस्रो दिन मात्रै इक्जाम छ भने तपाईँको जहिले इक्जाम छ त्यसको 72 घन्टाभित्रको तपाईँको पिसिआर चाहियो। त्यसैले तपाईँको इक्जाम हुने 2 दिन अगाडिको चाहिँ रिपोर्ट लिएर जानुहोला। यो गर्नुभयो भने तपाईँलाई कुनै पनि समस्या पर्दैन र तपाईँले एउटा मात्रै पिसिआर गरेर सबै इक्जाम दिन पाउनुहुन्छ, यदि तपाईँको 2 दिनवटा इक्जाम दिनुपर्ने छ भने पनि। र तेस्रो क्वेसन भनेको पिसिआर पोजिटिभ आयो भने के गर्ने त? सबैभन्दा पहिलो कुरा त तपाईँ नआत्तिनुहोस्। यदि तपाईँ आत्तिनु भयो भने तपाईँको बडीको इम्युनिटी पनि घट्छ र तपाईँले रोगसँग लड्न पनि गाह्रो हुन्छ, प्लस इक्जाममा पनि कन्सन्ट्रेट गर्न गाह्रो हुन्छ। त्यसैले नआत्तिनुहोस्, तपाईँहरूको लागि भनेर एमइसीले व्यवस्था गर्ने भनेर भनेको नै छ। त्यसैले तपाईँको रिपोर्ट यदि पोजिटिभ आयो भने एमइसीमा मेल गर्नुहोस् र फोन पनि गर्नुहोस्, अनि त्यसपछि उहाँहरूले दिएको इन्स्ट्रक्सन अनुसार फलो गर्नुहोस्। तपाईँको त्यही सेन्टरमा मलाई जहाँसम्म लाग्छ एउटा छुट्टै रुम बनाएर तपाईँहरूलाई चाहिँ व्यवस्था गरेको हुन्छ इक्जाम दिनको लागि। त्यसैले तपाईँले ढुक्कले इक्जाम दिन पाउनुहुन्छ, ढुक्क हुनुहोस् र आफ्नो पढाइमा फोकस गर्नुहोस् यदि पोजिटिभ रिजल्ट आए पनि। अब चौथो क्वेसन भनेको इक्जाममा टाइम म्यानेज कसरी गर्ने त? अब अहिले त 200 मार्क्सको क्वेसन छ, 200 मार्क्सको क्वेसनलाई 180 मिनट मात्र हामीसँग टाइम छ। अब यसलाई म्यानेज गरेर जानु एकदमै जरुरी छ। त्यसको लागि मसँग तपाईँहरूलाई दिने थोरै सजेसन छ। र यदि तपाईँले अहिले गरिरहनु भएको प्याटर्नले काम गरिरहेको छ भने मैले भनेकै मान्नुपर्छ भन्ने छैन। जसरी हुन्छ तपाईँलाई सजिलो हुनु पऱ्यो, तपाईँले आफूले जानेको एन्सरहरू चाहिँ सही मार्क गरेर आउनु पऱ्यो, त्यो नै सबसे ठुलो कुरा हो। तर यदि तपाईँ एकदमै कन्फ्युजनमा हुनुहुन्छ भने म तपाईँलाई सजेस्ट गर्न सक्छु। र यो 2टा क्वेसनको 4थो र 5थो नम्बरको क्वेसन म एकैचोटि दिन्छु। जस्तो इक्जाममा टाइम म्यानेज कसरी गर्ने र एकैचोटि सबै गरिसकेर मार्क गर्ने एन्सर कि एउटा एन्सर गर्दै मार्क गर्दै जाने त, यो मेरो सजेसन मात्रै हो। तपाईँको आफ्नै कुनै मेथड तरिका छ भने त्यसमा परिवर्तन नगर्नु होला, तपाईँलाई सजिलो जुन लाग्छ त्यो नै बेस्ट तरिका हो। ल आउनुहोस्, अब म तपाईँलाई कुरा गर्छु। अब टाइम म्यानेज गर्नको लागि मैले चाहिँ के गर्थेँ भन्दा पहिला जानेको क्वेसनहरू सरर गर्ने र मैले चाहिँ त्यसरी अब पहिला हाम्रो पालामा 100 मार्क्सको क्वेसन हुन्थ्यो, त्यसरी मैले चाहिँ अब सब्जेक्ट वाइज ब्लक छुट्याउँथेँ। जस्तो अब फिजिक्सको पहिला क्वेसन छ भने फिजिक्सको त्यो 20-25 मार्क्सको क्वेसन चाहिँ म सल्भ गरिसक्थेँ र त्यसबाट आएको सरर सल्भ गरिसकेर त्यो 20-25 वटामा जतिवटा आयो त्यसलाई म पहिल्यै मार्क गरिसक्थेँ, त्यसलाई मार्क गरिहाल्ने, त्यसपछि नेक्स्ट सब्जेक्टमा मुभ गर्ने, यहाँको नआएको क्वेसनहरूलाई त्यत्तिकै छोडेर। र अर्को केमिस्ट्रीको सब्जेक्टमा पुगेर पनि त्यसै गर्ने, आफूले जानेको सरर गरिसक्ने, एकदमै छिटो पनि हुन्छ आफूले जानेको गर्नको लागि सरर गरिसक्ने र त्यो गरिसकेपछि त्यो सब्जेक्टको मार्क गरिहाल्ने र त्यसै गरेर 4 एउटा सब्जेक्टमा पुग्ने, नजानेको बाँकी राख्ने। र सेकेन्ड टाइम तपाईँ रिभिजिट गर्दाखेरि अब डाउट लागेको क्वेसनहरूलाई सल्भ गर्दै जानुहोस्।
सल्भ गर्दै जानुहोस्, त्यसपछि त्यसलाई पनि अब चाहिँ अब सेकेन्डचोटि गर्दाखेरि चाहिँ तपाईँले एउटा क्वेसन सल्भ गर्नुभयो भने पनि त्यसलाई मार्क गर्दै जानुहोस्, त्यसरी चाहिँ तपाईँले कम्प्लिट गर्दै जानुहुन्छ। यसो गर्दाखेरि चाहिँ तपाईँको टाइम म्यानेज हुन्छ र तपाईँको अब यदि तपाईँले एकैचोटि सबै मार्क गर्छु, पहिला एन्सर सल्भ गरिसक्छु अनि लास्टमा मार्क गर्छु भन्नुभयो भने तपाईँले यदि केही गरी टाइम भ्याउनु भएन भने तपाईँले त्यो सल्भ गरेको पनि कुनै पनि काम लाग्दैन र सबै क्वेसन चाहिँ तपाईँले गरेको खेर जान्छ अनि नाम निस्किने सम्भावना पनि रहँदैन यदि तपाईँले मार्क गर्नु भ्याउनु भएन भने। त्यसैले जानेको कुराहरूलाई चाहिँ पहिला ब्लक 20-20 अथवा 25-25 अथवा कतिवटा तपाईँलाई सजिलो लाग्छ यसरी क्वेसनको पहिला त्यति सल्भ गरेर अनि त्यसलाई मार्क गरिहाल्नु होला, जसले गर्दा तपाईँले जानेको क्वेसनलाई मार्क गर्न छुट्दैन। यो चाहिँ मैले दिने तपाईँलाई टाइम म्यानेजमेन्टको टिप्स भयो, सजेसन भयो। र अर्को बेस्ट भनेको कुरा चाहिँ के भन्दा तपाईँ एउटै क्वेसनमा अल्झेर नबस्नु होला, डाउटफुल क्वेसन र लाग्यो भने त्यसलाई छोडेर अर्को क्वेसनमा मुभ गर्नुहोला। र किन यो यसको अर्को फाइदा के पनि हुन्छ भन्दा यो क्वेसन तपाईँले पढिसक्नु भएको हुन्छ र अर्को क्वेसन सल्भ गर्न जाँदा यो क्वेसन दिमागमा माइन्डमा कनेक्सन बनाइरहेको हुन्छ र तपाईँले पहिला पनि कतै पढ्नु भएको रहेछ भने सम्झिनुहुन्छ र त्यसको लिङ्क बनेर एन्सर पनि निक्लिन सक्छ, सही एन्सरमा तपाईँ पुग्न पनि सक्नुहुन्छ यदि तपाईँले टाइम दिनुभयो भने। त्यसैले मुभ अन गर्न नबिर्सनु होला, यसरी गर्दाखेरि चाहिँ तपाईँलाई टाइम म्यानेज हुन्छ। र अन्त्यमा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरूसँग टाइम 180 मिनट्स भनेको टाइम एडिक्वेट नै हुन्छ यदि तपाईँले आफूलाई प्रोपरली टाइम म्यानेज गरेर गर्नुभयो भने। त्यसैले धेरै प्यानिक नगर्नुहोला, अलिकति कुल भएर काम भएर अगाडि बढ्नुहोला। र मैले कसरी कुल काम र कम्पोज भएर इक्जाम दिने, इक्जाम हलभित्रको प्रेसरलाई स्ट्रेसलाई कसरी ह्यान्डल गर्ने भनेर भिडियो मैले हिजै नै बनाइसकेको छु, यदि हेर्नुभएको छैन भने हेर्न नभुल्नु होला। यो थियो तपाईँको लागि आज तपाईँहरूको कन्फ्युजन क्लियर गर्ने भन्ने दिन थियो। र तपाईँहरूले यदि चाहनुहुन्छ भने मेरो इक्जामको दिनको एक्सपिरियन्स तपाईँहरूलाई म सेयर गर्न चाहन्छु र त्यो यदि त्यो चाहनुहुन्छ भने तल कमेन्ट बक्समा मलाई जानकारी गराउनु नभुल्नु होला। तपाईँहरूको लागि भनेर म हरेक दिन तपाईँहरूलाई भिडियो लिएर आइरहेको छु ताकि तपाईँको उत्साह बढोस्, अझै तपाईँलाई तयारी गर्न सजिलो होस्, माइन्डमा कन्फ्युजन नहोस् भनेर हरेक दिन भिडियो लिएर आइरहेको छु। तपाईँको साथ र सहयोगले मलाई अझै उत्साह बढाइ पनि रहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ मलाई कमेन्ट बक्समा लेख्न नभुल्नु होला। र आज यहाँबाट बिदा हुनुभन्दा अगाडि सबैजनालाई किप स्टडिङ स्टे डेडिकेटेड भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, सी यु टुमरो।